नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। स्थानीय निर्वाचनमा सत्तारूढ दल मिल्ने सहमति भएको नेकपा यसका अध्यक्ष नेपालको दाबी। केन्द्रीय समितिमा निर्णय हुन बाँकी काङ्ग्रेसको भनाई। पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सर्वसुलभ रूपमा उपलब्ध गराउन जोड। अभिव्यक्ति स्वतन्त्रता उप अंकुश नलगाइने सञ्चार मन्त्री कार्कीको प्रतिबद्धता। नियमावलीलाई थप प्रभावकारी बनाउने भनाई। रुस विरुद्धको युद्धमा पछि नहट्ने युक्रेनका राष्ट्रपतिको दाबी। सबै मोर्चाबाट आक्रमण जारी राख्ने चेतावनी। र नेपालले मैत्रीपूर्ण फुटबल खेलमा मार्च 24 मा थाइल्यान्डको सामना गर्ने। एएफसी एसियन कप छनौटलाई सहयोग पुग्ने अपेक्षा। अब प्राइम समाचार विस्तारमा। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भइसकेको दावी गर्नुभएको छ। आजबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कमिटिको बैठकमा बोल्दै अध्यक्ष नेपालले स्थानीय तह चुनावको तयारीको सन्दर्भमा सत्तारूढ दलहरूबीच मिलेर जाने सहमति भएको बताउनु भएको हो। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि पारस्परिक लाभ कसरी लिन सकिन्छ भन्ने विश्लेषण गरेर स्थानीय तहको निर्वाचनमा परिचालित हुन सिङ्गो पार्टी पङ्क्तिलाई उहाँले आह्वान समेत गर्नुभयो। अध्यक्ष नेपालले अब सिङ्गो पार्टीको ध्यान स्थानीय तह निर्वाचनमा केन्द्रित हुने पनि स्पष्ट पार्नुभयो। त्यसका लागि आवश्यक सङ्गठनात्मक र योजना निर्माण गर्न जारी केन्द्रीय कमिटी बैठकले महत्त्वपूर्ण निर्णय लिनुपर्ने उहाँको भनाइ थियो। चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छन् र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने। त्यसको निम्ति हामीले आफ्नो शक्ति कति छ त्यो शक्तिको हामीलाई आफै हेक्का रहनु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। अरू पार्टीको पनि शक्ति कति छ त्यसको पनि जानकारी हुनु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि पारस्परिक लाभ कसरी उठाउन सकिन्छ भन्ने कुराको सन्दर्भमा पनि सही विश्लेषण हुनु पर्यो र त्यस आधारमा हामीले अनि सहमति सहकार्यका लागि सिटको तालमेलका लागि उपयुक्त निर्णय पनि गर्नु। अध्यक्ष नेपालले दुई पटक आफ्नो पार्टीले एमालेसँग चुनावी प्रतिस्पर्धा गरेर जित हासिल गरेको उल्लेख गर्दै अब पनि त्यसै गरेर अघि बढ्ने योजना रहेको पनि दोहोर्याउनु भयो। एक्लै जित्ने अवस्था नभए पनि राष्ट्रिय सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनसँग मिलेर केपी ओलीलाई आफ्नो पार्टीले पराजित गरेको उहाँले स्मरण गराउनुभयो। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने वा नगर्ने विषय पार्टीका केन्द्रीय कार्यसमितिले निर्णय गर्ने बताएका छन्। उपसभापति खड्काले केन्द्रीय कमिटिले निर्णय नगर्दासम्म कार्यकर्तालाई गठबन्धनको विषयमा कुनै निर्देशन नगरिने बताएका छन्। त्यस्तै प्रवक्ता प्रकाश शरण महतले काङ्ग्रेसले हालसम्म गरेका राजनैतिक तथा आर्थिक उपलब्धिहरूलाई जनताको माझमा लैजाने बताए। अमृत ढकालको रिपोर्ट। नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनमा अन्य दलसँग तालमेल गर्ने वा नगर्ने भन्ने विषय पार्टीको केन्द्रीय कार्यसमितिको बैठकबाट टुङ्ग्याउने भएको छ। केही नेताहरूले गठबन्धनलाई आगामी तीनै तहका निर्वाचनसम्म कायम राख्ने सहमति भइसकेको बताए पनि काङ्ग्रेस नेताहरूले भने गठबन्धनको बैठकमा कुनै सहमति नभएको स्पष्ट पारेका छन्। बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै उपसभापति पूर्णबहादुर खड्काले आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने वा नगर्ने भन्ने विषय पार्टीको केन्द्रीय कमिटिले निर्णय गर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति र कार्य सम्पादन समितिको बैठक बस्छ यसपछि चुनावको बारेमा। गठबन्धन दलहरूको बिचमा मात्र होइन कि नेपाली काङ्ग्रेस चुनावमा कसरी अगाडि बढ्छ, चुनावी तालमेल कोसँग गर्छ गर्दैन, त्यो विषयमा नेपाली काङ्ग्रेसले निर्णय गरेको छैन।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्छ, हामी त्यो निर्णयलाई जनताको बिचमा लिएर जान्छौँ। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको बिचमा गठबन्धन गर्छौँ गर्दैनौँ, जरुरी छ छैन भन्ने विषय छलफलमा जाँदैन र हाम्रो 1 महिना अभियान त्यो विषय छलफलको विषय एजेन्डाको विषयको रूपमा जाँदैन। आगामी वैशाखमा हुने निर्वाचनलाई लक्षित गरेर काङ्ग्रेसले 1 महिने घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सञ्चालन गर्ने भएको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रवक्ता प्रकाश शरण महतले काङ्ग्रेसले हालसम्म गरेका राजनीतिक तथा आर्थिक उपलब्धिहरूलाई जनताको माझमा लैजाने, वर्तमान सरकारको नेतृत्व गर्नु परेको कारण र ओली सरकारले गरेका गैर संवैधानिक तथा भ्रष्टाचारको सम्बन्धमा जनतालाई सुसूचित गराउने बताएका छन्। र यसको मूल लक्ष्य आम नागरिकको बीचमा नेपाली काङ्ग्रेसलाई सशक्त रूपमा पुर्याउने, हरेक घरमा नेपाली काङ्ग्रेसको स्थानीय नेतृत्व पुग्ने र नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेस सिद्धान्त, नेपाली काङ्ग्रेसले गरेको काम, नेपाली काङ्ग्रेसले भोलि गर्ने काम, यो समग्र विषयमा जनतालाई सुसूचित गर्ने, जनताको आवश्यकता, पीर मर्का, चाहना, आकाङ्क्षाहरूलाई पनि पूर्ण रूपमा बुझ्ने र त्यसको आधारमा नेपाली काङ्ग्रेसलाई भोलिको दिनमा प्रस्तुत गर्ने। प्रवक्ता महतले एमसीसी सम्झौताका सम्बन्धमा राजनीतिक दलहरूले फैलाएको भ्रमको बारेमा समेत जनतालाई सुसूचित गर्ने बताएका छन्। यस्तै निर्वाचनमा प्रयोग गरिने भनेको हरियो मतपत्रलाई लिएर एमाले अध्यक्ष ओलीको टिप्पणीलाई समेत प्रवक्ता महतले व्यङ्ग्य गरेका छन्। आपत्ति गर्ने हो भने त यत्रो चाहिँ वन जङ्गल, हाम्रो चाहिँ 40% वन जङ्गल, अब त्यसलाई नि सबै फाड्नुपर्ने हुन्छ होइन? किन उहाँलाई त्यस्तो लाग्यो त्यो त उहाँलाई जान्नु होला। तर सायद मलाई लाग्छ नेपाली काङ्ग्रेसको प्रभाव बढ्दैछ भन्ने कुरा उहाँले चाहिँ महसुस गरिराख्नु भएको छ। काङ्ग्रेसले फागुन 29 देखि चैत 29 गतेसम्म सो अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा सहभागी हुन सबै राजनैतिक दलहरूले तयारी गरेका छन्। नेपालको संवैधानिक व्यवस्था अनुसार प्रत्येक 5 वर्षमा हुने स्थानीय तहको निर्वाचनमा सहभागी हुन दलहरूले तयारी गरेका हुन्। केही समय अघिसम्म स्थानीय तहको निर्वाचन तोकिएकै समयमा होला कि नहोला भन्ने दलहरूमा दुविधा थियो। तर अहिले स्थानीय चुनावको मिति घोषणा भएसँगै दलहरूले आफ्नो चुनावी एजेन्डासहित तयारीलाई तीव्रता दिएका छन्। पुष्पश्री कार्कीको रिपोर्ट। स्थानीय निर्वाचनलाई नयाँ नेतृत्व चयन गर्ने प्रक्रियाको रूपमा मात्रै नभएर स्थानीय तहलाई विकासको बाटोमा लैजाने मार्गदर्शकको रूपमा हेरिने गरिएको छ। स्थानीय तहको विकास स्थानीय निर्वाचनपछि आउने नेतृत्वमा भर पर्ने गरेको छ। विभिन्न योजना बनाउने र कार्यान्वयन गर्ने नेतृत्व छनौट हुने भएकाले स्थानीय तहको निर्वाचनलाई विशेष महत्त्वका साथ हेर्ने गरिएको छ। नेपालमा गणतन्त्र स्थापना भएपछि 2074 सालमा भएको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको कार्यकाल आगामी जेठ 5 मा सकिँदैछ। त्यसअघि अर्को 5 वर्षीय कार्यकालका लागि जनप्रतिनिधि चयन गर्न स्थानीय तहको निर्वाचन गर्नुपर्ने हुन्छ। त्यसका लागि दलहरूले आफ्नो जित सुनिश्चित गर्न तयारीलाई तीव्रता दिएका छन्। यसै सन्दर्भमा सत्तारूढ दल नेपाली काङ्ग्रेसले आफ्नो पार्टीलाई जिताउन भन्दै घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सुरु गरेको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले अब हरेक टोलटोलमा नेपाली काङ्ग्रेसको जित सुनिश्चित हुने गरी प्रचार प्रसारमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसलाई सशक्त रूपमा पुर्याउने, हरेक घरमा नेपाली काङ्ग्रेसको स्थानीय नेतृत्व पुग्ने र नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेस सिद्धान्त, नेपाली काङ्ग्रेसले गरेको काम, नेपाली काङ्ग्रेसले भोलि गर्ने काम, यो समग्र विषयमा जनतालाई सुसूचित गर्ने, जनताको आवश्यकता, पीर मर्का, चाहना, आकाङ्क्षाहरूलाई पनि पूर्ण रूपमा बुझ्ने र त्यसको आधारमा नेपाली काङ्ग्रेसलाई भोलिको दिनमा प्रस्तुत गर्ने। त्यस्तै प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको नेकपा एमाले पनि आफ्नो तयारीलाई तीव्रता मात्रै दिएको छैन। पार्टी अध्यक्ष केपी शर्मा ओली देश दौडाहामा लागेका छन्। मधेस केन्द्रित दलहरूले पनि आफ्ना सम्पूर्ण चुनावी तयारीलाई तीव्रता दिइरहेका छन्।
स्थानीय तहको चुनावी प्रचारकै अभियानमा रहेका एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले आउँदो स्थानीय तहको निर्वाचनमा सहज जित निकाल्ने भन्दै आफ्ना कार्यकर्ताहरूलाई एकजुट भएर निर्वाचनको तयारीमा लाग्न निर्देशन दिए। समय-समयमा हुन्छ, कहिले राम र रावणको रूपमा हुन्छ, कहिले पाण्डव र कौरवका रूपमा हुन्छ, कहिले कृष्ण र कंसका रूपमा हुन्छ। अनेक रूपमा चाहिँ सत्य र असत्यका बीचको लडाइँ हुन्छ। आजको सत्य र असत्यका बीचको लडाइँ परमादेशी र जनादेशीका बीचको लडाइँ। तर यता राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले भने नेपाली राजनीतिमा देश र जनताको हित भन्दा पनि पार्टीगत र व्यक्तिगत स्वार्थमा नेतृत्व रुमलिने गरेको बताएका छन्। कांग्रेसको मूड सत्ता गठबन्धन गर्ने छैन कार्यकर्ताहरूको, होइन? सत्ता गठबन्धन चाहिँ अब लोकल इलेक्सनमा त म सम्भावना देख्दिनँ, होइन? अब राष्ट्रिय निर्वाचनमा भोलिको दिनमा दुई तहको हुन्छ, प्रदेशको र चाहिँ केन्द्रको सङ्घको। त्यसमा अब नेताहरू यही हुन्। नेताहरूले आफू अनुकूल चाहिँ आफ्नो लागि र आफ्नो केही चाहिँ साथीभाइहरूको लागि चाहिँ यिनीहरूले एलायन्स गर्छन्। अब त्यो काङ्ग्रेससँग माओवादीको एलायन्सको चाहिँ बिटर अनुभव छ। काङ्ग्रेस र कम्युनिस्ट भनेको दुईवटा विश्वविद्यालयका चाहिँ छुट्टै छुट्टै विद्यार्थी हुन्, छुट्टै पार्टी हो। यो यिनीहरूको बिचमा हुने एलायन्स चाहिँ तल ग्राउन्डमा गएर चाहिँ सार्थक होला जस्तो मलाई लाग्दैन। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सहभागी हुने सबै राजनैतिक दलहरूले जित आफ्नो पक्षमा हुने दाबी गरेका छन्। तर राजनैतिक दलहरूको आफ्नो स्वार्थलाई भन्दा देश र जनताको हितमा हुने गरी चुनावी तयारीमा लाग्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। नेकपा माओवादी केन्द्रले पार्टीमा देखिएको फरक मतमाथि स्थानीय तहको चुनावपछि मात्रै छलफल गर्ने भएको छ। माओवादी केन्द्रभित्रका नेताहरूबीच एमसीसी अनुमोदनको विषयप्रति तीव्र असन्तुष्टि छ। नेताहरू नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल लगायतका नेताहरूले एमसीसी अनुमोदनको विरोध गर्दै आएका छन्। उनीहरूले पार्टीको केन्द्रीय कमिटी बैठकमा एमसीसी अनुमोदनको विषयमा फरक मत राखेका छन्। एमसीसी अनुमोदनप्रति असन्तुष्ट नेताहरूले राखेको फरक मतमाथि अहिले नै छलफल चलाउँदा राम्रो सन्देश नजाने भन्दै स्थानीय चुनावपछि मात्रै छलफल गर्ने निर्णय भएको नेताहरूले बताएका छन्। सहमतिसहित चाहिँ एमसीसी पारित गरेको हो। भोलि यदि कुनै चाहिँ दुर्घटना हुने नै जस्तो देखियो भने हामीले आफूले पास गरेको यत्रो चाहिँ सार्वभौम संसदबाट पास गरेको 12 बुँडालाई आधार बनाएर नेपाली जनतासँग हामी अपिल गर्छौँ र नेपालले हामी निर्णय गर्छौँ। नेपालको सदन, संसद या हामीले चाहिँ नेपाली राजनीतिक दलका नेताहरूले चाहिँ अहिले चाहिँ जसरी लगभग एकमत जस्तो भएर त्यो पारित गरियो र भोलिको दिनमा यसलाई चाहिँ हानिकारक ढङ्गले चाहिँ आयो र देशलाई नै जनतालाई नै क्षति हुने प्रकारको कुराहरू भयो भने हामी एक भएर फेरि यसको प्रतिवाद गर्नेछौँ। पार्टी नेतृत्वले महाधिवेशनको निर्णय विपरीत एमसीसी अनुमोदन गरेको भन्दै असन्तुष्ट नेताहरूले आरोप लगाएका छन्। तर नेत्री ओन्सरी घरतीले भने एमसीसी अनुमोदन महाधिवेशनकै निर्णय अनुसार भएको दावी गरेकी छन्। क्यान्डिडेट के थियो भने परिमार्जन सहित मात्रै पास गर्नुपर्छ भनेर हामीले चाहिँ शर्त नै राखेको थियो। निर्णय नै त्यही हो। हाम्रो महाधिवेशनमा हामीलाई चाहिँ सहयोग चाहिँ चाहिन्छ, आर्थिक सहयोग चाहिँ ल्याउनुपर्छ हरेक देशको। तर त्यसको पछाडिपट्टिको जो खतरनाक चाहिँ अब भूमिका छ त्यसलाई चाहिँ कटअप गर्नुपर्छ भन्ने हाम्रो महाधिवेशनको स्पिरिट हो र त्यही बमोजिम हामीले चाहिँ अडान लियौँ र जनतालाई पनि हामीले आह्वान गऱ्यौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक फागुन 20 देखि 24 गतेसम्म काठमाडौँमा भएको थियो। अन्तर्राष्ट्रिय बजारमा अहिलेकै गतिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदा प्रति महिना 10 अर्ब रुपैयाँले घाटामा जाने नेपाल आयल निगमले बताएको छ। रुस र युक्रेन बीचको द्वन्द्वका कारण पछिल्लो समय डलरको मूल्य समेत अत्याधिक रूपमा बढ्दै गएकाले पेट्रोलियम पदार्थ मूल्य बढ्दो निगमलाई प्रति महिना 10 अर्ब रुपैयाँसम्म घाटा हुने निगमले बताएको हो। पछिल्लो समय अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले निर्देशन दिएको छ।
आज सिंहदरबारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा भएको छलफलपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। छलफलपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मार नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको बताउनुभयो। उहाँले नेपाल ओइल निगमका उपयुक्त मागलाई सम्बोधन गर्न पनि सरकारलाई सचेत गराउनुभयो। उपभोक्तालाई मार नपर्ने गरी र सुलभ तरिकाले पेट्रोलियम पदार्थहरू उपलब्ध होस् र यसको लागि आयल निगम पनि आफ्नो धराई सुन्ने स्थितिमा भएको हुनाले सम्बन्धित निकायलाई आयल निगमको जुन जायज मागहरू हुन् त्यसलाई पनि हुने व्यवस्था गर्छ भन्ने यो समितिको ठहराएको छ र समितिलाई सम्बन्धित निकायले पनि हामी यही निर्देशन पठाउँछौँ र यहाँलाई के निर्देशन दिन चाहन्छु भने उपभोक्तालाई अहिले सरल र सुलभ तरिकाले उपभोक्ताले चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध होस्। सभापति श्रीवास्तवले सरकारले उपभोक्तालाई सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध नगराएकोमा पनि आपत्ति जनाउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसीका नाममा भएका विभिन्न राजनैतिक तथा सामाजिक आक्रमण र तीव्र आलोचनाबीच सरकारले पर्याप्त संयमता अपनाएको बताउनु भएको छ। एमसीसीको विरोधका नाममा भएका आन्दोलनका क्रममा 50 प्रहरी घाइते हुँदा समेत सरकारले कुनै बल प्रयोग नगरी जनताको जीव धनको रक्षाका लागि आवश्यक संयमता अपनाउनु परेको उहाँले बताउनुभयो। नेपाल प्रेस युनियन रूपन्देहीले गरेको कार्यक्रममा मन्त्री खाँडले लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताप्रति सरकार सजै प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले स्वतन्त्र पत्रकारिता र लोकतन्त्र एउटा सिक्काका दुई पाटा भएकाले कांग्रेस लोकतन्त्र र स्वतन्त्र पत्रकारिताको पहरेदार बनिरहने दाबी गर्नुभयो। पुग्नुभएका साथीहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, 2007 सालको जनक्रान्ति पछिका अहिलेको समयसम्म बनेका सरकारहरूले पत्रकारिता, लोकतन्त्र र मानवाधिकारका लागि गरेको काम या त त्यसको खिलाफमा गरेका काम होस् या त पक्षमा गरेका काम होस्, त्यसको समीक्षा गरिदिनु होला। म त्यो विनम्र आग्रह गर्न चाहन्छु। मन्त्री खाँडले राजनैतिक तथा सामाजिक विकासमा सञ्चार क्षेत्रबाट उल्लेख्य योगदान पुगेको पनि बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटा र फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रिटर्न नेतृत्वको प्रतिनिधि मण्डलबीच शिष्टाचार भेटवार्ता भएको छ। आज सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सभामुख सापकोटाले अध्यक्ष रिटर्न नेतृत्वको प्रतिनिधि मण्डलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा उहाँले दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध अझै सुमधुर भएर जाने विश्वास व्यक्त गर्नुभएको सभामुखको निजी सचिवालयले जनाएको छ। उता अध्यक्ष रिटर्नले दुई मुलुक बीचको विकास साझेदारीलाई अझ गतिका साथ अघि बढाउन आफूहरू अझै सक्रियताका साथ लागि पर्ने बताउनु भएको थियो। भेटवार्तामा दुवै मुलुकका संसदीय अभ्यास र त्यसका अनुभवहरूबारे पनि छलफल गरिएको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अभिव्यक्ति स्वतन्त्रता उपर अंकुश नलगाइने सञ्चार मन्त्री कार्कीको प्रतिबद्धता, नियमावलीलाई थप प्रभावकारी बनाउने भनाई। रुस विरुद्धको युद्धमा पछि नहट्ने युक्रेनका राष्ट्रपतिको दाबी, सबै मोर्चाबाट आक्रमण जारी राख्ने चेतावनी। र नेपालले मैत्रीपूर्ण फुटबल खेलमा मार्च 24मा थाइल्यान्डको सामना गर्ने, एएफसी एसियन कप छनौटलाई सहयोग पुग्ने अपेक्षा।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पना समेत गर्न नसक्ने बताएका छन्। मन्त्री कार्कीले संविधान प्रदत्त मौलिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले कदम अघि बढाएको स्पष्ट पारेका छन्। एक रिपोर्ट। बुधबार नेपाल पत्रकार महासंघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने परिकल्पना देशले गर्न नसक्ने बताए। उनले वर्तमान सरकारले दक्षिण एसियामा प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा नेपाललाई परिचित गराउनेतर्फ अग्रसर बनेको बताए। मन्त्री कार्कीले संविधान प्रदत्त मौलिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले कदम अघि बढाएको स्पष्ट पारे। उनले प्रविधिको प्रयोगलाई थप व्यवस्थित र प्रभावकारी बनाउनु अहिलेको माग भएको भन्दै सरकार त्यसतर्फ नै अगाडि बढेको दावी गरे। यति मात्र भन्न चाहन्छु, हामी यो सरकार शेरबहादुर देउवाले नेतृत्व गरेको जुन यो सरकार छ, यो दक्षिण एसियामै प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। यो केवल भाषणमा होइन, हामी व्यवहारमा देखाएर यो कुरा अगाडि बढाउन चाहन्छौँ। यसका निमित्त सम्पूर्ण प्रेस जगतका साथीहरूको सहयोग र सद्भावको अपेक्षा सरकारले गरेको छ। प्रेस स्वतन्त्रताप्रति हाम्रो सम्मान र यसलाई अझ समृद्ध गराउने कुरामा सरकार सधैँ तपाईहरूको सुझाव लिएर अगाडि बढ्छ। संविधान प्रदत्त मौलिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने नभई हाल अहिले जुन कुराहरू यहाँ उठेको छ, नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले केही कामहरू अगाडि बढाएको छ। मन्त्री कार्कीले 65 देखि 69, 70 देखि 75, 76 देखि 80 र 80 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ पत्रकारलाई क्रमशः मासिक 5, 7, 10 र 15,000 रुपियाँ उपलब्ध गराउने दिशातर्फ मन्त्रालयले काम अघि बढाएको बताए। उनले पत्रकारहरूको निःशुल्क उपचार गर्ने सम्बन्धमा निर्देशिका बनाउने कार्य अन्तिम चरणमा रहेको पनि बताए। मन्त्री कार्कीले नेपाल पत्रकार महासंघको पूर्वाधार निर्माणका लागि मन्त्रालयले आवश्यक पहल गर्ने प्रतिबद्धता समेत जनाए। पत्रकारहरूको निःशुल्क उपचार गर्ने सम्बन्धमा निर्देशिका बनाउने कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल पत्रकार महासंघको भवन निर्माण गर्ने कुरा उठाउनु भएको छ। आवश्यक पहल गरिने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। भवन त निर्माण छ भित्रको यसको जुन छ यसलाई आवश्यक पहल गर्ने कुरा पूर्वाधार पत्रकार वृत्तिको सञ्चालन मापदण्ड 2076 स्वीकृत भइसकेको छ। 65 वर्षदेखि 69 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 5,000 रुपियाँका दरले उपलब्ध गराउने दिशामा हामी अगाडि बढेका छौँ। 70 वर्षदेखि 75 वर्षसम्म उमेर समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 7,000 रुपियाँ उपलब्ध गराउने पनि त्यो दिशामा पनि हामीले पाइला अगाडि बढाएका छौँ। 76 वर्षदेखि 80 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 10,000 रुपियाँका दरले उपलब्ध गराउने र उहाँहरूको समाजमा जुन योगदान छ त्यसलाई विशेष सम्मान गर्ने सोच पनि मन्त्रालयको रहेको कुरा म यहाँलाई निवेदन गराउन चाहन्छु। 81 वर्षभन्दा बढी उमेर समूहका ज्येष्ठ पत्रकारलाई कति हुनु होला र ज्येष्ठ पत्रकारहरूलाई मासिक 15,000 रुपियाँका दर, मासिक 10,000 का दरले मासिक भत्ता 7 वर्षसम्म उपलब्ध गराउने। मन्त्री कार्कीले हाल नेपाल सरकारबाट जारी भएको राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधनले
नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई प्रोत्साहन गरेको दावी गरे। उनले आइसिटीको बढ्दो प्रयोग र इन्टरनेटको प्रयोगको विधिताका कारण कतिपय प्रसारणजन्य गतिविधिहरूलाई हाल विद्यमान प्रसारण ऐन नियमावलीले नमिच्ने र उक्त प्रसारणजन्य गतिविधिसँग जोडिएको आर्थिक गतिविधिलाई पनि नियमनको दायरामा ल्याउनु पर्ने भएकाले राष्ट्रिय प्रसारण नियमावलीलाई समय सापेक्ष बनाई संशोधन गरिएको बताए। हाल आइसिटीको बढ्दो प्रयोग र इन्टरनेटको प्रयोगको विविधताका कारण कतिपय प्रसारणजन्य गतिविधिहरूलाई हाल विद्यमान प्रसारण ऐन नियमावलीले नमिच्ने र उक्त प्रसारणजन्य गतिविधिसँग जोडिएको आर्थिक गतिविधिहरूलाई पनि नियमनको दायरामा ल्याउनु पर्ने भएकोले राष्ट्रिय प्रसारण नियमावलीलाई समय सापेक्ष बनाई संशोधन गरिएको हो। युट्युब जस्ता डिजिटल प्लेटफर्मको प्रयोग गरी निश्चित समय तालिका बनाई कार्यक्रम प्रसारण गर्ने र विज्ञापन लिई आर्थिक क्रियाकलाप पनि गर्ने जस्ता विषयहरूलाई यस नियमावलीले नियमनको दायरामा ल्याएको भए तापनि स्वतन्त्र रूपमा आफ्ना विचार अभिव्यक्ति राख्ने उक्त सञ्जालको प्रयोगकर्ता मार्फत आर्थिक क्रियाकलाप नगर्ने आम प्रयोगकर्ताहरूका लागि यस नियमावली अन्तर्गत नपर्ने विषय सबैलाई जानकारी। मन्त्री कार्कीले देशमा पूर्ण प्रेस स्वतन्त्र रहने, मुलुक कानुनी शासनले सञ्चालित हुने र जनताले सुशासनको प्रत्याभूति गराउने काममा कुनै कसुर बाँकी नराखी काम गरिने प्रतिबद्धता समेत जनाए। महासङ्घले हालै जारी गरिएको राष्ट्रिय प्रसारण नियमावलीको 11औं संशोधन 2078 का केही विषय, अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने लगायतका विषयहरूमा मन्त्री कार्कीको ध्यानाकर्षण गराएको थियो। नेप्लाई प्लाइवुड उत्पादक भगवती लेमिनेट्स राजस्व छलका प्रमाण एकपछि अर्को खुल्दै गएको छ। डिलरहरूले कम्पनीको नाममा जम्मा गर्नुपर्ने रकम सञ्चालक कन्ट्री म्यानेजर लगायतका व्यक्तिको नाममा बुझाएको चेकको प्रमाण समेत भेटिएको छ। तर नेप्लाईले भने विभिन्न निकायमा गुहार माग्दै राजस्व नछलेको दावी गरेको छ। पुष्कर खतिवडाको रिपोर्ट। नेप्लाई प्लाइवुड उत्पादक भगवती लेमिनेट्स प्रालीका नामबाट व्यापारका नाममा उद्योगले नक्कली बिल बनाएर करोडौं राजस्व छलेको विषय अनुसन्धानमा छ। यसअघि निकै फुर्तीका साथ भगवतीले राजस्व छलेको विषय लुकाउन शक्ति केन्द्र धाउँदै आएको थियो। तर जब कम्पनीको मुख्य कार्यालय मेचीनगरमा राजस्व अनुसन्धान विभागले छापा मारेर कागजात नियन्त्रणमा लिएर अनुसन्धान थाल्यो तब मात्रै लेमिनेट्स गलेको छ। राजस्व अनुसन्धान विभाग इटहरीले कम्पनीको मुख्य कार्यालयमा छापा मारेर कागजात र त्यसको अभिलेख रहेको कम्प्युटर समेत नियन्त्रणमा लिँदा समेत उद्योगको शाख एवं सञ्चालकहरूको मानमर्दन भएको भन्दै अध्यक्ष रजनीश कर्णानी, प्रेस काउन्सिल नेपाल, नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतका निकायमा गुहार माग्न पुगेका छन्। जबकि लेमिनेट्सले कच्चा बिल र पक्का बिल गरी 2 थरी बिजक बनाई राजस्व छलेको दर्जनौं प्रमाणसहित सगरमाथा टेलिभिजनमा पटक पटक समाचार प्रसारण भइसकेको छ। तर लेमिनेट्सका अध्यक्ष रजनीश कर्णानी भने यो राजस्वमा अनुसन्धानरत रहेको विषय भएकाले त्यसको निरूपणलाई पर्खेको झारा टार्ने जवाफ दिँदै आफूहरूले राजस्व नछलेको दावी गरेका छन्। राजस्वले आफ्नो काम गर्दैछ, अब उनीहरू के भन्छ, उनीहरूमा के आउँछ त्यसपछि मात्रै थाहा हुन्छ। हाम्रो प्रश्न तपाईहरु चाहिँ के भन्नुहुन्छ, तपाईहरुलाई राजस्व छलेको हो कि होइन? हामीले त केही गरेको छैनौँ। अध्यक्ष कर्णानीले राजस्व नछलेको दावी गरे पनि डिलरहरूले कम्पनीको नाममा जम्मा गर्नुपर्ने रकम सञ्चालक, कन्ट्री म्यानेजर लगायत व्यक्तिको नाममा बुझाएको चेकको प्रशस्त प्रमाण समेत भेटिएको छ। प्राप्त प्रमाणमा भगवती लेमिनेट्सले कच्चा बिलमा कारोबारको यथार्थ विवरण हुने तर त्यो कर कार्यालयमा दाखिला नगर्ने, पक्का बिलमा न्यून रकम र कारोबारको विवरणका साथ तयार पारिने र राजस्वका लागि पेश गरी ठगी गरेको खुल्दछ। यता राजस्व छलीको विषयमा उजुरी परेसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भगवती लेमिनेट्सका सबै सञ्चालक, अध्यक्ष, कन्ट्री म्यानेजर, डिलरहरूसहित राजस्व छली कारोबारमा संलग्न हरेकको सम्पत्ति अनुसन्धान गरिरहेको बताएको छ। भगवती लेमिनेट्सको सन्दर्भमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानदेखि तोकेर सो सन्दर्भमा छानबिनको प्रक्रिया अगाडि बढिरहेको छ र यो क्रममा चाहिँ अब हामीले उहाँहरूसँग आवश्यक सूचनाहरू सम्बन्धित निकाय र व्यक्तिहरूसँग चाहिँ आवश्यक सूचनाहरू माग्ने काम भइरहेको छ र हामीलाई प्राप्त भएको सूचनाका आधारमा चाहिँ हामी कारबाहीलाई अगाडि बढाउँछौँ। राजस्व छली प्रकरणका कारण नेप्लाई प्लाईका सबै डिलरहरू तनावमा परेका छन्। अहिले नेप्लाईका सबै डिलरहरूको समेत सम्पत्ति र कारोबार अनुसन्धान भइरहेको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। जयनगर कुर्ता रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीले बताएको छ। जयनगर कुर्ता रेलवेको सम्पूर्ण संरचना तयार भएर गत पुसमा नै रेल परीक्षण भइसकेको छ। यात्रु आवागमनको लागि भने रेल सञ्चालनमा आएको छैन। आज नेपाल रेलवे कम्पनी लिमिटेड्सका महाप्रबन्धक निरञ्जन झाले रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पूरा भएकाले सरकारले चाहे तत्काल रेल सञ्चालन गर्न सकिने बताउनु भएको छ। उहाँले रेलवे सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको पनि जानकारी दिनुभयो। महाप्रबन्धक झाले रेलवे कम्पनीले रेल सञ्चालनको लागि भाडा निर्धारण तथा कानुन समेत बनाइसकिएको जानकारी दिनुभयो। कम्पनी नयाँ भएकाले कम्पनी स्थापित गराउन सरकारले सहयोग गर्नुपर्ने पनि उहाँले बताउनुभयो। हामी अब रेल चलाउन सक्छौँ। पोजिटिभ रिस्पोन्स छ। हाम्रो खासमा मन्त्रालयको तर्फबाट पनि एकदमै पोजिटिभ रिस्पोन्स छ र विभाग हाम्रो रेल विभागले पनि हामीलाई एकदमै नजिकबाट सहयोग गरिरहेको छ। नेपाल सरकारले पनि विगतमा तयारी गर्नका लागि हामीलाई गर्नुपर्ने सम्पूर्ण सहयोगहरू गरि नै रहेको छ। अब पछिल्लो समय केही प्राविधिक समस्याहरू छ। नेपाल सरकारले चाहेको बखतमा हामी चाहिँ चालू गर्न सक्छौँ। नेपाल सरकारको पोजिटिभ रिस्पोन्स छ। सरकारले 2 वर्ष अघि भारतीय रेलवे कम्पनी कर्पोरेसनसँग 84 करोड 65 लाखमा 2 सेट रेल खरिद गरेर नेपाल ल्याएको छ। रेल खरिद गरेर कुर्थासम्म ल्याएको रेलको गत पुसमा परीक्षण गरिए पनि अहिले जनकपुरमा त्रिपाल मुनि थन्किएर बसेको छ। दार्चुला जिल्लाको उत्तर पूर्वी सिमाना बझाङ जिल्लालाई जोड्ने अपी हिमाल गाउँपालिका सदरमुकाम खलङ्गाबाट कोस टाढा पर्छ। सडक सञ्जालबाट अलि पर रहेको दार्चुलाको अपी हिमालसम्म पुग्नका लागि नमुना सिडी निर्माणको काम थालिएको छ। गाउँपालिका, प्रदेश तथा सङ्घीय सरकारको आर्थिक लगानीमा बहुवर्षीय ठेक्का मार्फत सिडी निर्माणको काम भइरहेको हो। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। दार्चुला जिल्लाको अपी हिमाल गाउँपालिका केन्द्र खण्डेश्वरी जोड्ने सिद्ध मकरीकोट पदमार्ग निर्माणाधीन अवस्थामा रहेको छ। अपी हिमाल गाउँपालिका, प्रदेश तथा सङ्घीय सरकारको आर्थिक लगानीमा बहुवर्षीय ठेक्का मार्फत सिडी निर्माणको काम भइरहेको हो। अपी हिमाल गाउँपालिका वडा नम्बर 5 मकरी गाडबाट 2-2.5 घण्टाको उकालो चढ्न वडा नम्बर 4 को सिद्ध मकरीकोटसम्म झण्डै 8000 सिडी निर्माण गरिएका छन्। सिद्ध मकरीकोट पदमार्गमा आवत जावत गर्ने पर्यटकहरूको सुविधाका लागि ठाउँ ठाउँमा खानेपानी र शौचालयको व्यवस्थापन गरिएको छ। पदमार्ग निर्माणको काम अहिले पनि सञ्चालनमै रहेको छ। गाउँपालिकाले टेन्डर मार्फत पदमार्ग निर्माणको काम गरिरहेको छ। निर्माण कार्य गरिरहेको हरिना निर्माण सेवाका सञ्चालक बिसन विष्टले दार्चुला जिल्लाकै नमुना पदमार्ग निर्माण भएको बताउनुभयो। जेठ 13 गते सम्झौता भएको ठेका हो। गत साल काम सकिएन, केही पर्सेन्ट बाँकी थियो, त्यसलाई अहिले निरन्तरता दिइरहेछौँ। यो त अपी हिमाल गाउँपालिकाको लागि मात्र होइन कि दार्चुला जिल्लाकै नमुना हो। यसलाई नमुनाकै रूपमा राख्नुपर्छ भन्ने हो। सिद्ध मकरीकोट पदमार्ग निर्माणले यस क्षेत्रको विकास भएको पदमार्ग निर्माणको काम गरिरहेको मजदुरहरूको बुझाइ छ। राम्रो भइरहेको छ यो बन्ने अझ अगाडिको होदिएपछि अरू राम्रो। दार्चुला जिल्ला समन्वय समिति प्रमुख करवीर बहादुर कार्कीले पदमार्गमा यात्रा गर्दाको अनुभव यसरी सुनाउनुभयो। स्थानीय तह बस्नुभयो। अपी हिमाल एउटा छुट्टै गाउँपालिका बन्यो। बनिसकेपछि गाउँपालिकाले यो एउटा सराहनीय काम गरेको छ, त्यो अनुभूति मलाई भयो। यो जो पदमार्ग बन्यो, यो पदमार्गले आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई पनि लोभ्याउने छ भन्ने मलाई विश्वास। दार्चुला जिल्लाको पर्यटकीय सम्भावनालाई उजागर गर्न अपी हिमाल गाउँपालिकामा रहेको पर्यटकीय पदमार्ग एक उदाहरण मात्रै हो। अपी हिमाल गाउँपालिकामा रहेको अपी बेस क्याम्प लगायत अन्य पर्यटकीय क्षेत्रको पनि विकास र प्रचार प्रसार हुनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।
पछिल्लो 24 घण्टामा 224 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6,936 PCR परीक्षणमा 68 जना र 3,156 एन्टिजेन परीक्षणमा 156 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँमा 19, भक्तपुरमा 10 र ललितपुरमा 3 जना गरी उपत्यकामा 32 जना रहेका छन्। पछिल्लो 24 घण्टामा थप 96,089 जनाले खोप लगाएका छन्। संक्रमितको संख्या बढे पनि मृत्यु हुनेको संख्या भने शून्य रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 291 जना संक्रमण मुक्त भएका छन्। देशभर 5,692 जना सक्रिय संक्रमित मध्ये संस्थागत आइसोलेसनमा 124 जना रहेका छन्। तीमध्ये 39 जना आइसियुमा र 5 जना भेन्टिलेटरमा रहेका छन्। संक्रमितको संख्या बढे पनि मृत्यु हुनेको संख्या भने शून्य रहेको छ। कोरोना भाइरस संक्रमणका कारण समयमा गरिएको निषेधाज्ञाले पर्यटन क्षेत्र थलिएको थियो। कोरोना संक्रमणको दर घट्दै गएसँगै अहिले पर्यटकको आगमन बढ्न थालेको छ। पर्यटकीय गतिविधिलाई पुरानी अवस्थामा फर्काउन पहल थालेको पर्यटन बोर्डले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरस संक्रमणका कारण थलिएको पर्यटन व्यवसाय क्रमशः चलायमान हुन थालेको छ। 2 वर्षदेखि पर्यटन व्यवसाय थलिँदा यस क्षेत्रमा लगानी गरेर व्यवसाय गर्नेहरू प्रत्यक्ष मारमा परेका छन्। अहिले कोरोना संक्रमणको दर घटेसँगै सम्पूर्ण क्षेत्र खुलेपछि पर्यटन व्यवसाय समेत चलायमान बनेको छ। पर्यटन बोर्डका अनुसार गत सालभन्दा पर्यटकको संख्या बढ्दै गएको छ। हिजो आज दैनिक 600 देखि 800 को हाराहारीमा पर्यटकको आगमन भइरहेको बोर्डले जनाएको छ। जबकि कोभिडभन्दा अगाडि दैनिक 3000 देखि 3500 को हाराहारीमा पर्यटकहरू नेपाल भित्रिने गरेका थिए। पहिले चाहिँ पर्यटकको भिड प्रमुख पर्यटकीय गन्तव्यमा नदेखिए पनि पछिल्लो केही दिन यताबाट पर्यटकको संख्या बढ्दै गएकाले पर्यटन क्षेत्रमा सकारात्मक सन्देश दिएको पर्यटन बोर्डले जनाएको छ। पछिल्लो समयमा चाहिँ पर्यटक आगमन दर बढ्न थालेको छ। मुख्य रूपमा हामी जनवरी फेब्रुअरी हेऱ्यो भनेदेखिमा चाहिँ अहिले जनवरीमा हाम्रो 16,975 छ। त्यो चाहिँ गत सालको भन्दा ठ्याक्कै डबल हो। र यो फेब्रुअरीमा हेऱ्यो भने 19,766 छ। त्यो पनि गत सालको फेब्रुअरीको भन्दा ठ्याक्कै डबल छ। त्यो हिसाबमा कुरा गर्दाखेरिमा चाहिँ नि पर्यटक आगमनको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। पर्सेन्टेज वाइज राम्रो देखिन्छ। तर यो पनि हाम्रो भनौँ न अब 19लाई बेसलाइन मान्यो भने चाहिँ त्यतातिर हामी पुगेका छैनौँ। त्यो बेलामा चाहिँ सरदर दिनको 3000 देखि 3500 सम्म पर्यटक आइरहेको थियो भनेदेखिमा अहिले चाहिँ दिनको 600 देखि 800 सम्म चाहिँ पर्यटकहरू आइरहेको अवस्था देखिन्छ। तैपनि अब गत साललाई कम्पेयर गर्दाखेरिमा हेऱ्यो भनेदेखिमा चाहिँ गत सालको भन्दा अहिले सबै चिज बढ्दै गइरहेको छ। यो अब पछिल्लो समयमा यहाँले हेर्नुभयो भने कोभिडको यो महामारीकोमा आएको गिरावट होइन, नेपालमा पनि केसेसहरू कम हुँदै गएको र पछिल्लो समयमा 3-4 दिन अगाडिबाट त काठमाडौँ पनि पूर्ण रूपमा खोलिसकेको अवस्था भएर पनि यसले पर्यटन बजारमा विश्व पर्यटन बजारमा एउटा सकारात्मक सन्देश दिएको छ र पर्यटकहरू अब अझ बढी आउनलाई चाहिँ उत्सुक भएको देखिन्छ। अब विभिन्न ठाउँबाट इन्क्वायरीहरू आएको देखिन्छ। चासोहरू चिन्ताहरू बढेको देखिन्छ। 2 वर्ष यता सुस्त बनेको पर्यटन व्यवसाय बिस्तारै चलायमान हुँदै जाँदा होटल व्यवसायीहरू आशावादी बनेका छन्। नेपालमा पर्यटक बस्ने करिब 3500 भन्दा बढी औसत स्तरका होटलहरू छन्। ती होटलले करिब 4 लाखलाई रोजगारी दिएका थिए। तर कोरोना महामारीका कारण लामो समयसम्म बन्द रहेका होटल अब कसरी सञ्चालन गर्ने भन्ने चिन्ता व्यवसायीमा छ। होटल सङ्घ नेपालका अनुसार सरकारले विदेशी पर्यटकका लागि सहज बनाउन अब सबै क्षेत्र सङ्घको पहल र योजनाका साथ काम अघि बढाउने बताएका छन्। अहिले संक्रमणको दर अब नेपाल लगायत विश्वमा विभिन्न देशमा पनि बिस्तारै घट्दै गएको छ। हाम्रो छिमेकमा पनि त्यसले गर्दाखेरि अलिकति अगाडि काम गर्ने एउटा वातावरण बनिएको छ। अब अहिलेको भनेको चाहिँ अब जसले कसले कसरी तयारी गर्छ, कसरी व्यवस्थापन गर्छ, कसरी नीति योजना बनाउँछ, त्यसले हामीलाई रिजल्ट दिन्छ। अब अहिले नेपालमा पनि निजी क्षेत्रको साथ सहयोग लिएर नेपाल सरकारको एउटा पुनरुत्थान समितिले काम गरिरहेछ। त्यसले चाहिँ आउँदा दिनहरूमा अब आर्थिक क्षेत्र पर्यटन क्षेत्रमा के कसरी अगाडि बढ्ने भन्ने कुराहरूको अब एकदमै विहङ्गम रूपमा काम भइरहेछ। त्यो आइसकेपछि राष्ट्रिय स्तरमा समन्वयात्मक किसिमले सरकारले, निजी क्षेत्रले, 3 तहका सरकारहरूले अब त्यो निर्दिष्ट कामहरू गर्न सक्छन्। त्यसले गर्दाखेरि अगाडि बढ्दाखेरि आजको भन्दा प्रभावकारी र
ढङ्गमा हाम्रो रिजल्ट आउँछ भन्ने हाम्रो अपेक्षा हो। त्यसरी नै काम भइरहेछ। कोरोना महामारीको सुरुवातदेखि नै प्रभावित भएको पर्यटन क्षेत्र अहिले भने क्रमशः जुरमुराएको छ। तर पछिल्लो समय रसिया र युक्रेनको समस्याले विश्व बजारमा तेलको भाव बढेसँगै अन्तर्राष्ट्रिय विमानको मूल्य बढ्न थालेको छ, जसले गर्दा फेरि पर्यटन क्षेत्रमा प्रभाव पार्न सक्ने चिन्ता बढेको बोर्डको भनाइ छ। अब भने सरकारले समेत पर्यटन क्षेत्रलाई उकास्न कार्ययोजना र ठोस नीतिका साथ अघि बढ्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। कोरोना भाइरसको संक्रमणका कारण 2 वर्ष यता थलिएको पर्यटन क्षेत्र चलायमान हुन थालेको छ। धराशयी बनेको पर्यटन क्षेत्रलाई उकास्न पर्यटन क्षेत्रको सुधार गरी ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्न आवश्यक रहेको आम नागरिकको धारणा छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेपालमा पर्यटकलाई आकर्षित गर्न के गर्नुपर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। कुरै मात्रै गर्ने होइन। जस्तै हाम्रो बागमती कति एरियादेखि कति एरियासम्म विष्णुमती बागमतीलाई सफा राख्ने, कुन वारिपारिबाट ढल लाने, बिचमा ठुलो मान्छेले नुहाउन धुउन पाउनु, सफा मन सन्तोक गरेर एउटा कुरो आउने अतिथिलाई एउटा सम्मानजनक व्यवस्था होस्। त्यसो भएपछि मान्छे बाहिरको मान्छे आउँ जाउँ लाग्ने हुन्छ होइन। हाम्रो नेपालमा जति पनि पर्यटक आउनुहुन्छ उहाँहरूलाई सुरक्षाको व्यवस्था गर्नु पर्यो। यहाँ अब आएपछि उहाँहरू यताउति हुनुहुन्छ उहाँहरू, त्यही भएर हजुरहरूले एउटा सुरक्षित गाइड राख्नु पर्यो। म नेपाल सरकारलाई भन्दैछु, उहाँहरूलाई अनुरोध गर्दैछु। देश विदेशमा प्रचार गर्नु पर्यो, सबैलाई जानकारी हुनु पर्यो। हाम्रो देशमा केही रोजगारी छैन है, हाम्रो देशमा कसैले रोजगारी पाएको छैनन्, त्यही भएर सबै युवाहरू विदेश गएका छन्। अहिले विदेशमा सुन्नुहुन्छ नेपाली दाजुभाइहरू कति बिजोग भइरहेछन्। अन्तर्राष्ट्रियले सबैले, हाम्रो नेपालीले किन ल्याउनु सकेन? हाम्रो नेताले चलाउनु त सबै देशमा नेतै छन् नि त, किन हाम्रो देशले ल्याउनु सकेन? टुरिज्म सेक्टरको लागि चाहिँ प्रचारको कमी छ जस्तो लाग्छ, फर्स्ट थिङ होइन। सेकेन्ड थिङ चाहिँ नेपालमा आउने टुरिस्टहरूको सेक्युरिटी, उनीहरूको लाइफ सेक्युरिटीको बारेमा चाहिँ नेपाल सरकारले सोच्नुपर्छ जस्तो लाग्छ होइन। हरेक देशलाई मतलब कि हाम्रो यो सगरमाथाको विषयमा भयो, मतलब धौलागिरीको विषयमा भयो, यी मतलब कि विभिन्न मतलब कि पर्यटन क्षेत्रहरूलाई हामीले मतलब कि प्रचार धेरै गर्नुपर्छ। हामीले विदेशमा गएर प्रचार गर्नुपर्छ। हामीले नेपालमा चाहिँ पर्यटकहरूलाई अझै आकर्षण गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले पर्यटकहरूलाई सेक्युरिटी दिनु पर्यो, ग्यारेन्टी दिनु पर्यो। त्यसपछि चाहिँ हाम्रो आफ्नै मुलुकमा भएको नेचुरल रिसोर्सेसहरूलाई कन्जर्भ गर्नु पर्यो, प्रिजर्भ गर्नु पर्यो राम्रोसँग। अनि त्यसपछि हाम्रो जति पनि अहिले नेचुरल रिसोर्सेसहरू छ हाम्रो देशको प्राकृतिक स्रोतहरू, त्यसलाई चाहिँ जगेर्ना गरेर राख्नु पर्यो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। रुस विरुद्धको युद्धमा पछि नहट्ने युक्रेनका राष्ट्रपतिको दावी, सबै मोर्चाबाट आक्रमण जारी राख्ने चेतावनी। र नेपालले मैत्रीपूर्ण फुटबल खेलमा मार्च 24मा थाइल्यान्डको सामना गर्ने, एएफसी एसियन कप छनौटलाई सहयोग पुग्ने अपेक्षा। प्राइम समाचारमा अब पालो अर्थ समाचारको। रुस युक्रेन युद्धको कारण निरन्तर रूपमा वृद्धि हुँदै गएको सुनको मूल्य हालसम्मको उच्च मूल्यमा पुगेको छ। सुनको मूल्य आज एकै दिन प्रति तोला 2005 रुपैयाँले बढेर 1,05,500 रुपैयाँ पुगेको छ, जुन हालसम्मकै उच्च हो। रुस युक्रेन युद्धका कारण विश्वको सुनमा लगानी सुरक्षित देखेर सुनमा लगानी बढेकाले सुनको मूल्य बढ्दै गएको हो। मङ्गलबार 1,03,000 रुपैयाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी महासङ्घका अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 1,05,500 रुपैयाँ पुगेको छ। योभन्दा अघि 2076 असोजमा सुनको मूल्य 1,03,500 रुपैयाँसम्म पुगेको थियो। त्यस्तै सुनसँगै चाँदीको मूल्य पनि बढ्दै गएको छ। सोमबार 1,410 रुपैयाँ प्रति तोलामा कारोबार भएको चाँदी आज
40 रुपैयाँले बढेर 1450 पुगेको छ। आज अन्तर्राष्ट्रिय बजारमा प्रति औंस एक दिनमा 13.72% अर्थात् $248 बढेर $2056 पुगेको छ। युद्ध सुरु हुनु अघि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य $1890 प्रति औंस रहेको थियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय निर्वाचनमा सत्तारूढ दल मिल्ने सहमति भएको नेकपा यसका अध्यक्ष नेपालको दावी। केन्द्रीय समितिमा निर्णय हुन बाँकी रहेको कांग्रेसको भनाइ। पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सर्वसुलभ रूपमा उपलब्ध गराउन जोड। अभिव्यक्ति स्वतन्त्रता उपर अंकुश नलगाइने सञ्चार मन्त्री कार्कीको प्रतिबद्धता। नियमावलीलाई थप प्रभावकारी बनाउने भनाइ। रुस विरुद्धको युद्धमा पछि नहट्ने युक्रेनका राष्ट्रपतिको दावी। सबै मोर्चाबाट आक्रमण जारी राख्ने चेतावनी। र नेपालले मैत्रीपूर्ण फुटबल खेलमा मार्च 24मा थाइल्यान्डको सामना गर्ने। एएफसी एसियन कप छनौटलाई सहयोग पुग्ने अपेक्षा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।